हेलो साथीहरु, म तपाईलाई Realme C2 देखाउन गइरहेको छु। हेर्नुहोस् Realme C2, Realme C2 देख्न सक्नुहुन्छ। 2 GB RAM, 16 GB इन्टरनल मेमोरी, डायमन्ड ब्ल्याक देख्न सक्नुहुन्छ कलर। यसको Realme को मोडल छ RMX 1941 देख्न सक्नुहुन्छ। सबै तपाईँहरूले रेट देख्न सक्नुहुन्छ। हेरौँ यो फोनको लुक्स कस्तो छ, त्यो तपाईँहरू यसको खोलेर तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् सक्नुहुन्छ। यो वारेन्टी कार्ड एउटा यसमा वारेन्टी कार्ड छ। हेर्नुहोस् वारेन्टी कार्ड 1 वर्षको वारेन्टी हुन्छ यसको। यो मोबाइल किन्दाखेरि कभर फ्री छैन, ब्याक कभर फ्री छैन। यसमा देख्न सक्नुहुन्छ ब्याक कभर पनि छैन, तर मोबाइल देख्न सक्नुहुन्छ। मोबाइल राम्रो मोबाइल छ। हेर्नुहोस् Realme C2 मोबाइल हो यो। यस्तो राम्रो मोबाइल देख्न सक्नुहुन्छ तपाईँहरू। Realme C2 2 GB RAM, 16 GB इन्टरनल मेमोरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी तपाईँको सिममा पनि देख्न सक्नुहुन्छ। यो सिम पिनवाला सिम हो, पिनबाट बाहिर निकालेर सिमभित्र राख्नुपर्ने हुन्छ। यो मोबाइल देख्न सक्नुहुन्छ, दुइटा क्यामेरा छ। देख्न सक्नुहुन्छ रियल क्यामेरा र यो ब्लर क्यामेरा, अनि फ्ल्यास पनि छ। डिस्प्ले देख्नु हुन्छ। हेरौँ यो मोबाइल खोलेर। यो मोबाइलको लागि चार्जिङ हेड देख्न सक्नुहुन्छ। एउटा हेड छ रियलमीको, रियलमी मोबाइलकै हेड देख्न सक्नुहुन्छ। यस्तो राम्रो हेड छ, सिङ्गल पोर्ट देख्न सक्नुहुन्छ। र रियलमीकै देख्न सक्नुहुन्छ। एउटा डाटा केबल, त्यही हेडको सपोर्टेड डाटा केबल D140 मोडल देख्न सक्नुहुन्छ। यो टाइप सी होइन, यो टाइप डी केबल हो, देख्न सक्नुहुन्छ। स्यामसङहरूमा लाग्ने डाटा केबलै हो यो। यति गरिसकेपछि तपाईँहरू यसमा इयरफोन पाउनु हुँदैन। रियलमी मोबाइलमा इयरफोन छैन। र यसलाई अब हामी कन्टिन्यू गर्न सकिन्छ युनाइटेड स्टेटै देश पनि चुज गर्न सकिन्छ। धेरै छन्, हामी युनाइटेड स्टेट नै स्किप गर्न सकिन्छ। हेर्नुहोस् कन्टिन्यू मोर एक्सेप्ट देख्न सक्नुहुन्छ। स्किप फेरि स्किप गर्न सक्नुहुन्छ। कन्टिन्यू यसरी देख्न सक्नुहुन्छ। सेट न्यू रियलमी फोन देख्न सक्नुहुन्छ। यस्तो गरिसकेपछि सेट आफै खोलेको हुन्छ। हेर्नुहोस् यस्तो राम्रो सिस्टम छ यसमा। मोबाइल देख्न सक्नुहुन्छ, रियलमी मोबाइल हो यो। रियलमी C2 राम्रो मोबाइल छ। हेर्नुहोस् यो मोबाइल यसरी तपाईँको यति गरिसकेपछि यो सबै यसको फिचर्सहरू यहाँ देख्न सकिन्छ। सेटिङ पनि भेट्न सकिन्छ। हेर्नुहोस् सेटिङ फोन एबाउट फोनमा गएर हेर्न सक्नुहुन्छ। मोडल RMX 1941, डिभाइस नाम रियलमी C2 देख्न सक्नुहुन्छ। एन्ड्रोइड भर्जन 9 देख्न सक्नुहुन्छ। यो रियलमी C2 मोबाइल हो। यसरी तपाईँहरूलाई मैले
रियलमी सी टू को लुक्स देखाएको छु साथीहरु। तपाईहरु यस्तै नयाँ नयाँ फोनहरु मोबाइल र अन्य चिजहरुको बारेमा देख्नको लागि मेरो च्यानल मोबाइल रिपेयर च्यानललाई लाइक कमेन्ट शेयर सब्सक्राइब र सब्सक्राइबको साइडमा रहेको घन्टी जस्तो बेल आइकन दबाउन नभुल्नु होला। साथीहरु नयाँ नयाँ कुराहरू हामी तपाईँहरूलाई देखाइरहन्छौँ। हेर्नुहोस् अब यसको लागि एउटा पिन पनि देख्न सक्छौँ, यसको भित्रपट्टि पिन छ, सिम झिक्ने पिन देख्न सक्नुहुन्छ। वारेन्टी कार्ड ब्याक कभर यसमा छैन, ब्याक कभर नभएको सेट हो यो। त्यो भइसकेपछि तपाईँहरूलाई मैले रियलमी सी टू देखाइसकेँ, यसको प्याक गर्छु म, प्याक गरेर तपाईँलाई देखाउन स्विच अफ पनि गरेर तपाईँलाई देखाउन गइरहेको छु। मोबाइल अफ रियलमी हेर्नुहोस्, एउटा प्लास्टिकमा राम्रो सेफले प्याक गरेर राखेको छ। देख्नुहुन्छ यो रियलमी सी टू हो। त्यति गरिसकेपछि यसरी यसको प्याकिङ भइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ रियलमी सी टू, यसको तपाईँहरू यो मोबाइल खरिद गर्नको लागि नजिकको डिलर रिटेलरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।